यो के भागभन्डा के आदि इत्यादि यसले चल्छ भन्ने खालको कुरा बानियाजीलाई नै देखाएर उहाँले गरेको म समर्थन छु कुरा गर्नु भन्दै हुनुहुन्छ. एकदम राम्रो कुरा. हामी नै चाहन्छौँ, हामी सबै चाहन्छौँ. हामी सर्वाधिकार कुनै भागभन्डा खोज्दैनौँ. तर मेरो एउटा आग्रह छ, स्वयं उहाँले प्रस्ताव राख्नु चाहिँ के गर्छ, मलाई यति प्रतिशत चाहिन्छ, तिमी यति प्रतिशत लियो. रामचन्द्र मिश्राले के गर्नुहुन्छ, देऊ यति प्रतिशत बढाऊ, यति प्रतिशत मिलाउनु के गर. मेरै सामना भयो गर्ने. मैले कुरा भन्ने आदेश कहाँले बाध्य भएँ कि प्रेसले लेखेको लेखेछ आजका दिनसम्म आफ्नो सिटोलाई किन छैन बैठक लेखेको लेखेछ. भीमसेनजीले फेरि खुसुक्क कुरा उठाइदिनु भएको छ, धेरै कुरा राख्नुपर्छ किन. आज पार्टीमा योग्यता र क्षमताको आधारमा जिम्मेदारी होइन, मेरो पकेटको मानिसको आधारमा हो र होइन भन्ने आधारमा जिम्मेदारी बाँड्न हुन्छ. पार्टीको एकता कसरी हुन्छ? पार्टीमा धेरै युवा पङ्क्ति माथि बढिसकेको छ जसले हामीभन्दा धेरै काम गर्न सक्छ, मेरो विश्वास भयो. धेरै युवाहरू छन् जो हामीभन्दा इमान्दार छन्, हामीभन्दा क्षमता भन्छ. आज ज्येष्ठताको नाममा सबै युवाहरूलाई किनारा लगाइदिने हो अनि आफ्नो पकेटको मान्छेको नाममा यो पार्टीमा योगदान पुर्याएका, अहिले पनि योगदान दिने क्षमता भएका मानिसहरूलाई किनारामा पुर्याइदिने हो. आफ्नै साथीलाई अपमान गरेर सम्मान खोज्न सकिन्न. अरूबाट जे आफू खोज्ने हो आफूले उनीहरूलाई त्यस्तै व्यवहार गर्ने यही हो लोकतन्त्र. म भन्छु तिमी मान भनेर लोकतन्त्र हुँदैन. तिम्रो अधिकारको म ग्यारेन्टी गर्छु भनेपछि मात्रै आफ्नो अधिकारको सुरक्षा उसले गरिदिन्छ. हामी त कम्युनिस्ट त होइन, जस्तो अहिले प्रधानमन्त्री बोल्नुहुन्छ. भन्छु तिमी मान, उहाँको त्यति थियो, दायाँ छैन उहाँको. गरेँ संवैधानिक आयोगहरू मैले नियुक्ति गरेँ एक करोड, के गर्छु त हाम्रो सभापति अदालत बुद्ध हाल्छु भन्नुहुन्थ्यो, हाल्नु भयो किन, अगर उहाँ नै जानुहुन्छ. त्यो पहिले आयोगहरू थिए नि चारवटा आयोग, उहाँहरू भीमसेनजीहरू सुनवाईमा साथ उहाँले बहिष्कार पनि गर्नु छोड्नुभयो त्यसलाई. अदालत बुद्ध हाल्छु भन्नु हाल्नु किन हाल्नु उहाँ नै जान्छ, म जान्दिनँ.